दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। मुलुक कोरोनाको संक्रमणमा दिन प्रतिदिन जेलिरहेको छ। चारैतिर सतर्कता अपनाउनु पर्ने आवश्यक देखिन्छ भने हामी स्वयं पनि सचेत हुनु जरुरी देखिन्छ। सरकार पनि आवश्यकता अनुसार नियन्त्रण र रोकथामका उपायहरू अवलम्बन गरी तत्काल त्यसलाई कार्यान्वयन गर्न पछि हट्नु हुँदैन। दुर्भाग्य भन्नुपर्छ, यति बेलै राजनैतिक दलहरू बीचमा तिक्तता उत्पन्न भएको छ। पार्टी भित्र र पार्टी बाहिर प्रतिपक्षी दलमा पनि आन्तरिक पार्टीमा विवाद देखिएका छन्। सत्तारूढ दल सुरु भएको धेरै नै भइसक्यो। नेताहरूबीच वार्ता संवादको स्थिति पनि बन्न सकिएको छ। माध्यम प्रयोग गरेर संवादहरू गरिरहेका छन्। नेकपा भित्रको विवाद अब कसरी समाधान गर्ने वा यो विवाद कहिलेसम्म लम्बिने? नेकपा भित्रको विवादको जरो चाहिँ के हो? नेकपा भित्रको विवादलाई सल्ट्याउनका लागि नेकपाकै 152 जना केन्द्रीय सदस्यहरूले केन्द्रीय समितिको बैठक माग गर्दा प्रधानमन्त्रीजीले त्यो माग गर्ने बैठकप्रति नै प्रश्न उठाउनु भयो। तर नेकपा भित्रको विवादलाई यथास्थितिमा राखेर सम्भवतः सरकारले जुन रूपमा चाहिँ प्रभावकारी तरिकाले काम गर्न सक्नु पर्दथ्यो त्यो हुन सकिरहेको छैन। यो जनस्तरबाट सुनिएको गुनासो हो। कुनै मिडियाले वा कुनै व्यक्तिले भन्दा पनि आम जनताले सरकारको उपस्थिति खोजिरहेका छन्। सरकार जनताको घर दैलोमा देखिनु पर्दछ। यद्यपि 3 तहका सरकारहरू छन्। सङ्घीय सरकार छ, हामीसँग प्रादेशिक सरकार छ र स्थानीय तह छ। अथवा 3नै तहको सरकार चाहिँ आम जनताको सामु देखिनु पर्दछ। जनताले प्रत्याभूति हुने गरी चाहिँ सरकारको उपस्थिति हुनु पर्दछ। आज हामी केलाउने प्रयास गर्नेछौँ। अब आम रूपमा चाहिँ चर्चाको विषय भइरहँदा आम पार्टीप्रति लामो समयदेखि आस्था राख्ने, वैचारिक रूपमा र आलोचनात्मक चेत भएका नेताहरूसँग पनि हामीले कुराकानी गर्ने प्रयास गरेका छौँ। र हामीसँग हुनुहुन्छ नेकपाका नेता, केन्द्रीय सदस्य पनि हुनुहुन्छ कुमार पौडेलजी। उहाँ वैचारिक रूपमा निकै तर्कसङ्गत आफ्ना कुराकानीहरू राख्नुहुनेछ। कार्यक्रममा उहाँलाई धन्यवाद। सामान्य भाषामा प्रयोग गरे एउटा कम्युनिस्ट पार्टीको सामान्य कार्यकर्ताको हैसियतले तपाईको पार्टीभित्र जे गतिविधिहरू अहिले देखिएको छ सतहमा, यो हेर्दा कस्तो लाग्छ तपाईलाई? वर्गीय समाजभित्र हुने अन्तर्विरोधको प्रतिबिम्ब रूपमा कम्युनिस्ट पार्टीमा चाहिँ अहिलेको अन्तर्विरोध पैदा भएको हो। यो स्वाभाविक प्रक्रिया हो भन्ने लाग्छ। नेपाली समाज चाहिँ पुरानो अर्धसामन्ती र अर्धोपनिवेशी समाजबाट पुँजीवादी दिशामा जाने क्रममा यी समस्याहरू पैदा हुनु अस्वाभाविक हो भन्ने मलाई लाग्दैन। यो सङ्क्रमण छ समाज विकासको। यो एक ठाउँमा गएर चाहिँ यसले ल्यान्डिङ गर्नुपर्छ भन्ने लाग्छ। जबसम्म समाजमा औद्योगिक पुँजीवादको विकास हुन सक्दैन, उत्पादक शक्तिहरूको विकास जबसम्म समाजमा अगाडि बढ्न सक्दैन, तबसम्म चाहिँ स्वाभाविक रूपमा मान्छेका पिछडिएका मानसिकताहरूले अगाडि बढ्न लागेको समाजको गतिलाई चाहिँ रोक्न खोज्छ। त्यसैले अहिलेको अन्तर्विरोध त्यसैको परिणाम हो भन्ने मैले अनुभूति गरेको छु। यो तपाईँ भेकमा जानुभयो, मैले चाहिँ तपाईँलाई एकदमै सहज बनाइदिन्छु। कम्युनिस्ट पार्टीभित्र चाहिँ विचारधाराको बहस हुन्छ। कम्युनिस्ट पार्टीभित्र नीति तथा कार्यक्रमको बारेमा बहस हुन्छ। जनतालाई प्रभाव गर्ने सेवाको बारेमा बहस हुन्छ। जनता कति लाभान्वित भए त्यो विषयवस्तुहरू कम्युनिस्ट पार्टीको चाहिँ प्रमुख चाहिँ सेन्टर टक हुन्छ। तर अहिले तपाईहरुको पार्टीभित्र तपाईले जुन विचारधाराको कुरा गर्नुभयो नि, शिफ्टिङको कुरा गर्नुभयो नि, विगतदेखि अहिलेसम्म हामी चाहिँ एउटा
प्रक्रियाभित्र चाहिँ हामीले चाहिँ एउटा प्रोसेसमा अगाडि बढ्दैछौँ त्यो पाटो होला म त्यसलाई चाहिँ नकार्दिनँ तर त्यो देखिँदैन तपाईँले जे कुरा गर्नुभयो त्यो भेकमा आम जनताले बुझिराखेका छैनन् आम जनताले के बुझिराखेका छन् भने नेपाल कम्युनिस्ट पार्टीभित्र अहिलेको विचारधाराको बहस होइन अहिले कार्यक्रमको बहस होइन अहिले विशुद्ध रूपमा नेताहरूको चाहिँ आफ्नो चाहिँ रोटी सेक्ने भाँडोलाई चाहिँ कसरी सुरक्षित गर्ने भन्ने चाहिँ लडाइँ हो अथवा पदको लडाइँ हो। अब विषयान्तर गर्न खोजिएको छ नेकपाभित्रको बहसलाई। हामीलाई के अनुभूति हुन्छ भने जति बेला पूर्व नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचमा एकता भयो, एकता हुँदाखेरिको अवस्थामा दुवैका आफ्ना आफ्ना चाहिँ कार्यनीतिहरू थिए, दुवैका आफ्ना रणनीतिहरू थिए र आफ्ना गन्तव्यमा पुग्ने आफ्ना बाटाहरू थिए। दुवै पार्टीका महाधिवेशनले समाजवादलाई रणनीतिरक्षी बनाइसकेपछि अब दुईटा फरक फरक पार्टीहरू समाजवाद प्राप्तिको बाटोमा अब अलग अलग बस्न हुन्न भनेर अब दुईटा पार्टी नजिक हुने सबभन्दा पहिले त चुनावी तालमेलको क्रममा वाम गठबन्धन बनाउने कामबाट सुरुवात भयो। त्यसपछि केही सैद्धान्तिक छलफल गर्दै जाने क्रममा अब नेपाली कम्युनिस्ट आन्दोलन पटक पटक कार्यनीतिको प्रश्नमा विभाजन हुँदै आए, फुट हुँदै आए। त्यसैले कार्यनीतिमा मतभेद हुँदैमा पार्टी अलग हुनुपर्छ भन्ने प्रश्न हुँदैन भन्ने कुरो तत्कालीन माओवादीले धेरै पहिलेदेखि नै अब 47-48 सालदेखि नै बहस गर्दै आएको छ। कार्यनीतिमा विवाद हुँदैमा पार्टी फुट्नु हुँदैन। जसरी त्यति बेला चौथो महाधिवेशन निर्मल लामा र मोहन गुरुङको नेतृत्वको पार्टी थियो, त्यति बेला राजनीतिक सवालमा अब फुट र विभाजनको दिशामा गयो र कम्युनिस्ट पार्टी टुक्रा टुक्रा हुन पुग्यो। त्यसले गर्दाखेरि हामी पनि साझा लक्ष्य एउटै छ भने लाग्छ विभाजित भएर रहनु हुन्न भनेर तत्कालीन एमाले अगाडि सारेको राजनीतिक अब कार्यक्रम जनताको बहुदलीय जनवाद, माओवादीले अगाडि सारेको 81 शताब्दीको जनवाद, यी दुईटा कार्यनीति बीचमा मिड पोइन्ट कहाँ हुन सक्छ त? दुवै कार्यक्रमहरू एउटा सन्दर्भमा सत्य थिए होलान् र यसलाई विकास गरेर दुवै पार्टीको एकता बिन्दु खोज्नुपर्छ भनेर जबजका सकारात्मक कुरालाई आत्मसात गर्ने 81 शताब्दीको जनवाद र माओवादका सकारात्मक पक्षहरूलाई चाहिँ आत्मसात गरेर चाहिँ नयाँ कार्यनीति अगाडि बढाउँ भनेर समाजवाद उन्मुख जनताको जनवादलाई नेकपाको कार्यनीति बनाउने काम भयो। त्यसैमा आउँदैछु म भन्दैछु। अब तर कुरो के हो त भन्दाखेरि अब पार्टी अब जनताको जनवादलाई कार्यनीति बनाएर पार्टी अगाडि बढ्ने कुरो हो। तर एकाथरी साथीहरू प्रधानमन्त्रीज्यू र उहाँले सपोर्ट गर्ने जुन टिम छ त्यो पछाडि फर्केर जब वरिपरि पूर्व एमालेका साथीहरू जब वरिपरि केन्द्रित हुनुपर्छ भन्ने ढङ्गले ठाउँ ठाउँमा फाउन्डेसन लगायतका अब अरू विभिन्न खालका प्रोग्रामहरूमा प्रधानमन्त्री र उहाँका निकटका अन्य मन्त्रीहरू र अरू कम्प्युटरले जब बोल्दै जान थाल्नुभयो, पूर्व एमाले एक ठाउँ हुनुपर्छ भन्दै जान थाल्नुभयो कि वास्तवमा यसले पार्टीलाई ठिक ठाउँमा लाँदैन। पार्टी एकताको मर्म पनि होइन, पार्टी एकताका प्रक्रियाहरू सम्पन्न भएका छैनन्। सबभन्दा पहिले अहिले पार्टी एकताको प्रक्रिया सम्पन्न गर्ने कुरा हुन्छ। महाधिवेशन आउँदैछ, महाधिवेशन आइसकेपछि हामीले महाधिवेशनमा चाहिँ आएका डकुमेन्ट अब डकुमेन्टमाथि छलफल गर्दै हामीले कुन कार्यनीति आत्मसात गर्ने, कुन कार्यनीति अवलम्बन गरेर जाने भन्ने कुरो त महाधिवेशनको बहसमा टुङ्गो लगाउने कुरा हो। अहिले नै तपाईँलाई हिजो पूर्व एमाले लिएको कार्यनीतिलाई चाहिँ बहस बनाएर पूर्व एमालेलाई एक ठाउँमा समेट्ने ढङ्गका जुन खालका उहाँका गतिविधिहरू रहे, जसले गर्दाखेरि चाहिँ वास्तवमा चाहिँ अब हाम्रो कार्यनीति एउटा छ, अब प्रधानमन्त्री र उहाँ नजिकका साथीहरू अर्को कार्यनीति चाहिँ बाहिर व्याख्या विश्लेषण गर्दै हिँड्नुहुन्छ, यो तर्कसङ्गत भएन। त्यसले गर्दाखेरि यो विचारधारासँग सम्बन्धित प्रश्न पनि हो होइन। अब जनताको जनवाद कि अब हिजोको जबज हो, कुन आत्मसात गर्ने, पार्टी एकताको मर्म आत्मसात गर्ने कि पार्टी फुट र विभाजनको विभाजनलाई प्रश्रय दिने भन्ने प्रश्न मुख्य प्रश्न हो। अहिलेको मुख्य विषयवस्तु भनेको राजनीतिक प्रश्न, सैद्धान्तिक प्रश्न नै हो। यो सैद्धान्तिक प्रश्न नेतृत्व सबै गाँसिएको छ। दुवै नेतृत्व बसेर चाहिँ अब जनताको जनवादलाई पारित गर्ने कमरेड माधव कुमार नेपालको नेतृत्वमा चाहिँ अब यो तपाईँलाई डकुमेन्ट लेखन समिति बनेको थियो। त्यसले बनाएको जो कार्यनीति अगाडि जो पार्टीले केन्द्रीय कमिटी बैठकले निर्णय गरेछ, पार्टी केन्द्रीय कमिटीको बैठकले गरेको निर्णय मान्ने कि हिजो पूर्व एमाले गरेको महाधिवेशनको निर्णयलाई मान्ने भन्ने प्रश्न मुख्य कुरो चाहिँ विचारधारा राजनीतिसँग जोडिएको नेतृत्व प्रश्न पनि हो। यो गाँसिएको यो तपाईँलाई बिल्कुल नेतृत्वको प्रश्नमा तपाईँकै विषयवस्तुलाई मैले चाहिँ जोड दिएर भन्नु पर्यो भने तत्कालीन एमाले बोकेको जबज र तपाईँहरूले भन्दै आउनुभएको तत्कालीन माओवादीले उठान गरेको 21औं शताब्दीको जनवाद जुन चाहिँ तपाईँहरूको कार्यनीति जुन थियो, त्यसमा चाहिँ केही तात्विक भिन्नता, केही शब्दका
कुराहरू चाहिँ धेरै होलान्, शब्दका चाहिँ तलमाथि होलान् कतिपय, तर बुझाएर त्यसको चाहिँ दिशानिर्देश चाहिँ एउटै छ भन्ने कुरामा त तपाईँकै पार्टीका नेताहरू भन्नुहुन्छ। नाम मात्रै जब भन्ने कि 21औं शताब्दीको जनवाद भन्ने वा अर्को चाहिँ केही नाम दिने भन्ने कुरा मात्रै बहसको विषय थियो नि, त्योभन्दा बाहेक त अरू केही थिएन। अब जबको बहस र 21औं शताब्दीको जनवादको बहसको प्रश्न अब आफ्नो सन्दर्भमा विशेष गरी विश्व कम्युनिस्ट आन्दोलनमा अब जहाँ क्रान्तिहरू सम्पूर्ण भए, समाजवादी सत्ताहरू स्थापित भए, ती सबै समाजवादी सत्ताहरू विघटनमा पुगे। माओवादीको तत्कालीन चुनमाङ बैठकले गरेको निर्णय, चुनाव बैठकभन्दा अगाडि बैठकले गरेको जो निर्णय हो, लाभाङ बैठकले गरेको जो निर्णय हो, त्यो निर्णयले के वास्तवमा दुनियाँमा प्रतिद्वन्दी भएका मुलुकहरू किन भए, चीनको पनि एउटा अवस्था, रुसको अवस्था, पूर्वी युरोपका घटनाहरू लगायतका घटनाहरू किन भए, प्रतिद्वन्दी घटनाहरू किन भए, यी सबैको समग्र समस्या गरेर पार्टी, सेना र सत्ता जनताको निगरानीमा, जनताको नियन्त्रणमा र जनताको हस्तक्षेपमा चाहिँ यिनीहरू चल्नुपर्छ। नत्र भने तपाईँलाई अब एउटै नेतृत्व चाहिँ निरन्तर चाहिँ पार्टीको नेतृत्वमा रहिरहँदाखेरि त्यो प्रतिक्रान्ति हुने खतरा चाहिँ बढ्छ। त्यसले गर्दाखेरि अब प्रतिक्रान्ति रोक्नको लागि चाहिँ कमसेकम जनताको निगरानी र नियन्त्रणमा पार्टी पनि रहनुपर्छ, सेना पनि रहनुपर्छ, सत्ता पनि रहनुपर्छ भनेर 21औं शताब्दीको जनवाद अगाडि सार्ने काम गरिएको छ। त्यसैले त्यसैको जगमा विश्व कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले परिभाषित गर्नुपर्छ, विश्वका क्रान्ति र प्रतिक्रान्तिका घटनाहरूलाई पनि नयाँ ढङ्गले परिभाषित गरेर अगाडि बढ्नुपर्छ भनेर 21औं शताब्दीको जनवादलाई अगाडि सार्ने काम गरिएको छ। यही विषयलाई जोडेर तपाईँहरूकै सैद्धान्तिक कार्यनीतिको बारेमा कुरा गरिरहँदा, जबको कुरा गरिरहँदा वा तपाईँहरूको 21औं शताब्दीको जनवादको कुरा गरिरहँदा र यो विषयलाई चाहिँ आगामी महाधिवेशन, एकताको महाधिवेशनबाट चाहिँ टुङ्गो लगाउने जुन चाहिँ तपाईँहरू बिचमा एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ भएको छ, यो विषयवस्तुहरू चाहिँ प्रधानमन्त्रीजीको चाहिँ राजीनामासँग, प्रधानमन्त्रीजीको अध्यक्ष पदको सँग चाहिँ राजीनामासँग कहाँ जोडिन्छ? अब विशेष गरी पार्टी, कम्युनिस्ट पार्टी सामूहिकतामा चल्छ। सामूहिक नेतृत्व, व्यक्तिगत जिम्मेदारीका आधारमा पार्टी चल्ने कुरा हुन्छ। अब प्रधानमन्त्रीज्यूलाई, प्रधानमन्त्रीको राज्यको जिम्मेवार छँदैछ, उहाँ पार्टीको अध्यक्ष हुनुहुन्छ, पार्टीको मिटिङहरू सञ्चालन गर्न सक्नु भएको छैन, पार्टीको मिटिङमा समय दिन उहाँले सकिराख्नु भएको छैन, त्यसै तपाईँलाई सरकार पनि व्यवस्थित ढङ्गले सञ्चालन हुन सकिरहेको छैन। यस्तो अवस्थामा पार्टीको विचारलाई कार्यान्वयन गर्ने भनेको सरकारबाट हो, होइन? त्यसपछि संगठनात्मक रूपमा जनता पार्टीबाट हो। जबकि प्रधानमन्त्रीको दुईटा कारोबार भइसकेपछि पार्टी पनि चलाउन सकेको कुरा, सरकार पनि चलाउन नसकेपछि स्वाभाविक रूपमा पार्टीले अगाडि सारेको विचारलाई कार्यान्वयन गर्ने प्रश्नमा चाहिँ गत्यावरण पैदा हुन पुग्यो। किन पार्टी र सरकार त विचारबाट फरक हुँदैन। कुनै पनि सरकारले, कुनै पनि पार्टी वा त्यसको नेतृत्वको जो सरकार बनेको छ त्यो विचारधाराभन्दा दृष्टिकोण अलग हुन्छ। अझै चाहिँ मैले प्रस्ट्याइदिन आग्रह गरेँ तपाईँलाई, प्रधानमन्त्रीज्यूले तपाईँहरूको पार्टीको कुन चाहिँ विचारधारा, कुन चाहिँ कार्यक्रमलाई चाहिँ अगाडि बढाउनु भएन, लागू गर्नु भएन? तपाईँहरूले भन्दै आउनुभएको समाजवादको कुरा, सामाजिक न्यायसहितको समाजवादको कुरा, होइन, आम जनतालाई डेलिभरी गर्नुपर्ने जे जति कुराहरू छन्, संविधानलाई कार्यान्वयन गर्नुपर्ने कुरा, संहितालाई संस्थागत गर्नुपर्ने कुरा लगायतका जति पनि विषयवस्तुहरू छन्, यी विषयवस्तुहरू चाहिँ कहाँनिर चाहिँ उहाँले चाहिँ आत्मसात गर्नुभयो र त्यसलाई चाहिँ अगाडि बढाउने प्रयास गर्नु भएन? होइन, पहिलो कुरो त अर्थमन्त्रीले अगाडि पेश गर्नुभएको बजेटहरू, समाजवादको छनक कहाँ छ सङ्केत समाजवादको? कमसेकम तपाईँलाई बजेट तयार गर्नुभन्दा अगाडि पार्टीमा सल्लाह गर्नुपर्छ पर्दैन? चुनाव घोषणापत्रमा जो उल्लेख गरिएको छ त्यो मर्मअनुसार चाहिँ तपाईँ सरकार चल्नुपर्छ पर्दैन? त्यसको त्यसले दिशा निर्देश जो गरेको छ त्यसमा टेक्नुपर्छ कि पर्दैन? दुईवटा बजेट आए, त्यो दुईवटा बजेट चुनाव घोषणा, तत्कालीन वाम गठबन्धनको चुनाव घोषणा पत्रमा टेकेर चाहिँ त्यसको जगमा टेकेर चाहिँ अगाडि आएको छैन। यदि त्यसमा मात्रै टेकेर अगाडि बढेको हुन्थ्यो भने सम्भवतः धेरै राम्रो बजेट आउन सक्थ्यो, जनताका धेरै कार्यक्रम अगाडि बढ्न सक्थ्यो। तर चाहिँ त्यो ठाउँमा जाँदै गएन। अर्थमन्त्री जसलाई चाहिँ तपाईँलाई नेपाली कम्युनिस्ट आन्दोलनको बारेमा जानकारी पनि छैन, उहाँलाई ज्ञान पनि छैन, समाजवाद भन्ने थाहा पनि छैन, त्यस्तो मान्छेलाई अब उहाँले पार्टी केन्द्रीय कमिटी सचिव बनाउनु भयो, उहाँले अर्थमन्त्री बनाउनु भयो, जो तपाईँलाई नेपालको राष्ट्रिय पुँजीको विरुद्धमा उहाँको बजेट आएको छन्, उहाँका गतिविधिहरू सञ्चालन भएको छन्। त्यसले गर्दाखेरि आजको आवश्यकता भनेको समाजवाद दिशामा जानको लागि क्रोनिक क्यापिटल वरिपरिको जुन आसेपासे जो पुँजीवादको विरुद्धमा गइएन भने, राष्ट्रिय पुँजीको विकास गर्न सकिँदैन भने समाजवाद आउन सक्दैन। त्यसले गर्दाखेरि दलाल रक्षा नगर्छ पुँजीवाद, आसेपासे पुँजीवादलाई चाहिँ वरिपरि चाहिँ जम्मा गरेर हामी कल्पना गर्न सकिन्छ समाजवादको। जनताको स्वास्थ्य रक्षा हुन सक्छ, समाजवाद आउन सक्छ भन्ने ग्यारेन्टी गर्न सकिन्छ। त्यसैले सबभन्दा पहिला के भने प्रधानमन्त्रीजीले
अब सरकारले गरेका सबै गतिविधिहरू प्रधानमन्त्रीलाई सबै अधिकार छ, सरकार सञ्चालन गर्ने अधिकार छ, तर पनि पार्टीको निर्देशनमा पार्टीको प्लानिङमा म चल्नु भएन भन्ने मुख्य कुरो हो। त्यस हुनाले यो गतिविधिबाट अब पार्टीले अपेक्षा गरे अनुसारको समाजवादको जो लक्ष्य हो, जो सपना हो, समाजवाद विचारधाराको अभिव्यक्ति हो नि, सपना हो नि, लक्ष्य हो नि, त्यो त अभिव्यक्ति बजेटमा आउनु पर्यो नि, त्यो अभिव्यक्ति राजनीतिक नीतिहरूमा आउनु पर्यो। त्यस खालका मान्छेहरू तपाईहरू पार्टीभित्र तपाईँ पनि पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ र तपाईँहरूको केन्द्रीय समिति भनेको महाधिवेशन पछिको दोस्रो सबैभन्दा ठुलो चाहिँ निकाय हो, जहाँ चाहिँ तपाईँको हरेक कुराको समाधान खोजिन्छ। तपाईँहरू प्रधानमन्त्रीज्यूलाई चाहिँ हात खुट्टा बाँधेर चाहिँ सरकार चलाउनुहोस् भन्न खोज्नु भएको हो? प्रधानमन्त्रीले सरकार चलाउन उहाँलाई स्वतन्त्र छुट छ, कसैले हस्तक्षेप गर्ने कुरा आउँदैन। मुख्य गरी के हो भने कुमारजी ठिक छ, पार्टीले नै बनाउने हो प्रधानमन्त्री, हाम्रो पार्लियामेन्ट्री सिस्टममा पार्टीले नै बनाउने हो, के अरे संसदीय दलबाटै प्रधानमन्त्री चयन हुने हो, पार्टीले नै उम्मेदवार बनाएर सांसद बनाएर पठाउने, त्यो सामान्य प्रक्रिया हो। सबै जो व्यक्ति भए पनि त्यही प्रक्रियाबाट जानुपर्छ, त्यो ठिक छ। प्रधानमन्त्रीज्यूको गतिविधि चाहिँ पार्टीको हितमा भएन, देशको हितमा भएन, यो बुझायो हो भने यसको जस्टिफिकेसन वा यसको चाहिँ औचित्य पुष्टि गर्नु पर्दैन तपाईँहरूले? प्रधानमन्त्रीले पार्टीको पनि अध्यक्ष हुनुहुन्छ, देशको प्रमुख हुनुहुन्छ, सरकार प्रमुख हुनुहुन्छ, उहाँले कुन कुरो चाहिँ पार्टीसँग कमसेकम सल्लाह गरेर प्लानिङमा जानुभयो भन्ने कुरा हो। अब यही सरकार अमूर्त कुरा होइन, तपाईँहरूले सरकार पनि अमूर्त होइन, सरकारले अलिकति मेरो मुख छुचो होला, तर यो बहसको विषय हो, मलाई लाग्छ राख्नुपर्छ। मैले हिजोका माओवादी केन्द्रका साथीहरूले तपाईँहरूले उहाँलाई चाहिँ जसरी भए पनि हटाउनुपर्छ भन्ने तर्क गर्ने वा अहिले चाहिँ घुमाइ फिराइ चाहिँ के भने सरकारमाको नेतृत्व तपाईँले गरिरहँदा चिया खाने, चियामा कति चिनी हाल्ने कि नहाल्ने होइन, कहाँ बस्ने, कहाँ उठ्ने, कहाँ जाने, कहाँ नजाने सबै चाहिँ लगाम लगाएर घोडा जस्तो चाहिँ तपाईँ चल्नुपर्छ है, तपाईँलाई छुट छैन भन्ने एक किसिमको यो पनि एक किसिमको अथोरिटारियन सिस्टम हो नि त। पार्टीको प्रतिनिधित्व गर्ने प्रधानमन्त्री हो, पार्टीको प्लानिङ लागू गर्ने हो कि होइन, चुनाव घोषणा पत्रमा टेकेर उहाँको चल्नुपर्छ कि पर्दैन? पूर्व माओवादीको कुरो मात्रै होइन, यहाँ पूर्व माओवादी पूर्व एमाले भन्ने कुरो यहाँ छैन। अनि नेकपाका प्रश्नै देखिन्छ, नेकपा नेता कार्यकर्ता होइन, माधव नेपालजी माधव नेपाल हुनुहुन्छ, भगवान खनाल हुनुहुन्छ, स्थायी कमिटीका धेरै सदस्यहरू हुनुहुन्छ। केही सदस्यहरू चाहिँ प्रधानमन्त्रीको पक्षमा चाहिँ नारा जुलुस गर्नुहुन्छ, केही साथीहरू चाहिँ त्यसको विरोध गर्नुहुन्छ, कतिपय ठाउँमा त झडपको स्थिति पनि आयो। यो त फरक विचारधारासँग पनि नहुने गतिविधि देखिन्छ। अब त्यो त तल सडकमा नारा जुलुस गर्न लगाएपछि होइन, राज्यको कोष मासेर लगाएपछि त त्यो त भन्नु के छ र होइन, जसको मलको उतै ढल्को भन्ने कुरा चाहिँ अब त्यो सन्देश नेपालीमा उखान। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामी प्रधानमन्त्रीको निरपेक्ष विरोधी होइनौँ होइन, निरपेक्ष रूपमा समर्थन गर्ने कुरो पनि भएन। उहाँका कमजोरहरूलाई सच्याएर अगाडि बढाउँ, किनकि जनताले 2/3 मेन्डेट हामीले दिएको छ। हाम्रो सरकारले साँच्चै नै जनताको पक्षमा राम्रो काम गर्नुपर्छ, समाजवाद उन्मुख चाहिँ अब दिशामा चाहिँ सरकार लाग्नुपर्छ। यदि भएन भने प्रधानमन्त्रीले गल्ती गर्दै जानुहुन्छ, त्यसको भारी चाहिँ पार्टीले बोक्नु पर्ने, त्यो त हुन सक्ने कुरो भएन। जिम्मा लिने नलिने अहिलेको बहस भनेको नि प्रधानमन्त्रीले पार्टीमा सल्लाह नगर्ने, एकलौटी निर्णय गर्दै जाने होइन, एकलौटी बजेट पनि बनाउनुहुन्छ, जुन बजेटले देशलाई कता लगिरहेछ त्यो पनि अब हामीले देखेका छौँ। सडकमा विरोधी यदि प्रधानमन्त्रीज्यूले चाहिँ गलत गर्नु भएको छ भने तपाईहरू बहुमत सदस्य वा तपाईँ चाहिँ पार्टीभित्रको निकायहरूले एकमुष्ट रूपले चाहिँ निर्णय गर्न सक्नुहोस् न कि प्रधानमन्त्रीज्यूलाई चाहिँ आजै पदबाट चाहिँ राजीनामा गर्नको लागि चाहिँ आदेश गरिन्छ, तत्काल चाहिँ पदबाट राजीनामा गर्नुहोस् भनेर चाहिँ पत्र काट्नुहोस् न। उहाँ त पार्टीभित्र चाहिँ जो व्यक्तिहरू अहिले राजीनामा माग्दै हुनुहुन्छ उहाँहरूभन्दा त बढी समर्थन उहाँलाई छ कि जस्तो देखिन्छ। उहाँलाई त खासै केही अप्ठ्यारो पार्न सक्नु भएको छैन। उहाँलाई सरकारबाट हटाउन भन्ने खोजेकै होइन, उहाँले 2-2वटा जिम्मेवारी जो लिनुभएको छ उहाँले पुरा गर्न सक्नु भएन। उहाँ अस्वस्थ पनि हुनुहुन्छ, अस्वस्थ प्रधानमन्त्री, उहाँले पार्टी पनि चलाउने, उहाँले तपाईँलाई सरकार पनि चलाउने यो सम्भावना हुन सकेन। पार्टीका मिटिङहरूमा स्थायी कमिटीको मिटिङमा उहाँ पुगिराख्नु भएको छैन होइन। त्यसैले अहिले त फेरि हामी केन्द्रीय कमिटीका सदस्यहरूले चाहिँ केन्द्रीय कमिटी मिटिङ राख्नु पर्यो, यो स्थायी कमिटीले हल हुँदैन भनेर पनि हामीले भनेका छौँ। त्यसले गर्दा के हो त भन्दाखेरि उहाँले एउटा जिम्मेवारी भयो भने अब काम गर्न सजिलो हुन्छ,
र फेरि त्यति मात्रै भएर हुँदैन, उहाँले कमसेकम चाहिँ पार्टीको सामूहिकतामा चाहिँ उहाँ चल्नुपर्छ, सरकार पनि सामूहिकतामै अभ्यास गरेर जानुपर्ने हुनसक्छ। अब त्यसो हुनाले उहाँ सरकार पनि सामूहिकतामा नचलाउने, पार्टी पनि नचलाउने, त्यो बेसी विकल्प अब यसरी हुँदैन। उहाँले अब सरकार त भागभण्डाकै कुरा आउँछ फेरि कुमारजी। जति कुरा गर्नुहोस् होइन, विचार सिद्धान्त र कार्यनीतिको बारेमा जति चाहिँ यसलाई हामीले चाहिँ फुलबुट्टा भरेर जति यसलाई चाहिँ ओभरस्याडो गर्न खोजे पनि अन्ततको त्यो कहाँ गएर पुगिन्छ भने पदीय भागभण्डा हो। मुख्यमन्त्रीमा पनि पदीय चाहिन्छ मलाई, मन्त्रीहरूमा पनि पद चाहिन्छ मलाई, संवैधानिक नियुक्तिहरूमा पनि पद चाहिन्छ मलाई, हरेक ठाउँमा मलाई पद चाहिन्छ, पार्टीभित्र पनि पद चाहिन्छ मलाई, मेरो कार्यकर्तालाई पनि बराबरीको अधिकार चाहिन्छ भन्ने कुरा नै गएर ठोकिन्छ भन्ने कुरा त अब हामीले चाहिँ देख्न थालेका छौँ। अनि राजनीतिमा जोगी हुन चाहिँ कोही लागेको हुँदैन, जोगी हुनुहोस् भनेर त भनेको होइन। अब प्रधानमन्त्री वरिपरि हुने मान्छेहरूले चाहिँ सबै जिम्मेवारी लिनुपर्ने, पार्टीको जिम्मा लिनुपर्ने, विभिन्न नियुक्ति पनि लिनुपर्ने, सरकारको जिम्मा पनि उहाँहरूले मात्रै लिनुपर्ने, अनि अब उहाँहरूले गल्ती गर्दै जाने, अनि अरू चाहिँ अब राम हेरेर टुलुट हेरेर बस्नुपर्ने, यो त हुन सक्ने कुरो भएन। राजनीतिमा यस्तो हुँदैन। राजनीतिमा त मलाई कमसेकम कम्युनिस्ट पार्टी, सामूहिकतामा चल्ने पार्टी, सामूहिक निर्णयमा चल्ने पार्टी, यस्तो पार्टीमा सल्लाह बेगर चाहिँ चल्ने तरिका राम्रो हुँदैन। त्यसले आन्दोलनलाई, त्यसले पार्टीलाई राम्रो गर्दैन। चुनाव त यो मात्रै, यो 2-1 बहुमत यो चुनावले ल्यायो, फेरि पनि हामी राजनीति गर्नु छ नि, फेरि पनि निर्वाचन जानु छ नि। अब 2 वर्ष पछाडि निर्वाचन जाँदाखेरि हामी के भनेर जान्छौँ? अहिले यो सरकार बनेपछि यसले जनताको काम कति गर्यो, जनताको काम कति गर्यो होइन? यो त जवाफ दिनुपर्छ नि हामी जनतालाई। पार्टी चलाउनको लागि तपाईसँग विधान छ, त्यसले गर्दा पार्टी चलाउनको लागि तपाईसँग विधान छ, विधानमै टेकेर हामीले बस्छौँ। तपाईँहरूको पार्टीभित्र विधान छ, तपाईँको पार्टीको विधान त तपाईँ अन्तरिम विधान जुन दिनदेखि तपाईँहरूले लागू गर्नुभयो त्यही दिनदेखि तपाईँहरू त उल्लङ्घन गर्नुभएको छ। हामीले उल्लङ्घन कहाँ गरेका छौँ? एक व्यक्ति एक पद भन्नुभएको थियो नि, लागू भयो होइन? पार्टीको एक व्यक्ति एक पद पार्टीको विधान तपाईँहरूले निर्णय गर्नुभएको थियो, भएन। सुन्नुहोस् है, फेरि म तपाईँलाई अर्को पनि भन्छु, तपाईँहरूले चाहिँ एकता महाधिवेशन चाहिँ पार्टी घोषणा भए, एकता भएको 2 वर्षभित्र गर्ने भनेको थियो नि, 2 वर्ष बित्यो, भयो? भएन। थुप्रै त्यस्ता म चाहिँ त्यहाँ चाहिँ म विषयवस्तुहरू केलाउन सक्छु जहाँ चाहिँ तपाईँको पार्टीको विधान चाहिँ अब त्यो कुनै चाहिँ त्यो एक्टिभ छ जस्तो लाग्दैन, इनएक्टिभ भइसकेको छ। त्यहाँ चाहिँ अब इन्डिभिजुअल सुपरमेसी चाहिँ अब तपाईँको पार्टीभित्र सुरु भएको छ। अनि त्यसमा चाहिँ आफ्नो भागभण्डा चाहिँ आफूलाई कसरी सुरक्षित राख्ने, त्यो इन्डिभिजुअल सुपरमेसीभित्र चाहिँ पावर सेयरिङ चाहिँ कसरी गर्ने भन्ने कुराको लडाइँ हो भन्ने कुरा चाहिँ भनिराखेका छन् मान्छेहरूले। अब सबभन्दा पहिले के हो भने विधानभन्दा माथि सिद्धान्त हुन्छ, राजनीतिक हुन्छ, विचारधारा हुन्छ। पहिलो कुरा अब विधानमा अब 2टा अध्यक्षीय प्रणाली भयो, त्यो भयो, हामीले मान्दै आयौँ, हामीले स्वीकार गर्दै आयौँ। त्यसले भएन भन्ने कुरा आयो, बहस आयो। फेरि पार्टीका शीर्ष नेताहरू, वरिष्ठ नेताहरूले भन्नुभयो 2टा अध्यक्ष मात्रै गरेको निर्णयले अब हुँदैन, किनकि उहाँ विधानले चल्नु भएन, विधानभित्र उहाँ रहनु भएन, पार्टीको निर्णय नै उहाँले मान्नु भएन भने यो पार्टीलाई आफै कम्युनिस्ट पार्टी भनेको सामूहिकतामा चल्ने पार्टी भएको हुनाले सामूहिकतामा चल्ने पार्टी बनाउनु पर्यो, सामूहिकतामा नेतृत्व चल्नु पर्यो भन्ने पार्टीका वरिष्ठ नेताहरूले पनि प्रश्न उठाउनु भयो। अब विधान कसले पालना गरेन भन्ने प्रश्न हो क्या। पार्टीका एकताका कामहरू किन सम्पन्न भएन? तपाईँले अघि भन्नुभयो 2 वर्षमा महाधिवेशन हुनुपर्ने, पार्टी एकताका कामै सम्पन्न भएको छैन, महाधिवेशन कसरी हुन सक्छ? त्यसमा सबभन्दा पहिले पार्टीको अध्यक्ष पहिलो अध्यक्ष जिम्मेवारी पर्छ नि पर्दैन? 2 वर्षभित्र महाधिवेशनको अन्य कामहरू सम्पन्न भएन, यसको दोषी को? त्यो पहिलो अध्यक्ष जिम्मा लिनुपर्छ सबभन्दा पहिले त। अध्यक्ष 2 जना हुनुहुन्छ, 2 जना लिनु पर्यो। पार्टीमा केन्द्रीय समिति छ, केन्द्रीय समितिले लिनु पर्यो, स्थायी कमिटी छ, स्थायी कमिटीले, पोलिट ब्युरो छ, पोलिट ब्युरोले लिनु पर्यो, सचिवालय छ, सचिवालयले लिनु पर्यो। एकजना व्यक्ति महाधिवेशन नहुनुको कारण एकजना व्यक्ति मात्रै हो होला नि त। पहिलो नम्बर अध्यक्षले जिम्मा लिनुपर्छ, यो पार्टीका काम नसक्नुमा। दोस्रो अध्यक्षले जिम्मा लिनु होला, सचिवालय, स्थायी कमिटी र केन्द्रीय कमिटी सम्बन्धी जिम्मा लिनुपर्छ। सोपान क्रममा सबैले जिम्मा लिनुपर्छ, मुख्य अध्यक्षकै जिम्मा हो भन्ने हो। पहिलो कुरो स्पष्ट हुनुपर्छ। दोस्रो कुरो विधानमा को चलेन भन्ने कुरो। हामीले गत चाहिँ मङ्सिरमा केन्द्रीय कमिटी मिटिङ बस्यो, केन्द्रीय कमिटी मिटिङले पार्टी एकताका बाँकी कामहरू 15 दिनभित्रमा सक्ने निर्णय गरेका थियौँ, त्यो काम सकेन। किन हुन सकेन? अनि हामी महाधिवेशन कल्पना गर्ने, महाधिवेशन कुन जोको कुरा हो?
महाधिवेशन घोषणा गर्दैन महाधिवेशन हुन सक्ने सम्भावना हुन्छ। त्यसैले गर्दाखेरि सबभन्दा बढी पार्टी गर्दा काम सम्पन्न गर्नु पर्यो सबभन्दा बढी त। दोस्रो कुरो महाधिवेशनमा जानु छ भने डकुमेन्ट लेखन समिति बनाउनु पर्यो। पार्टीका अब नगर अधिवेशनदेखि माथिसम्मका सबै अधिवेशनहरू सम्पन्न गर्नु पर्यो होइन। त्यसपछिबाट हामी महाधिवेशन प्रक्रियामा जान्छौँ नि, प्रतिनिधि परिषद छान्नु पर्यो। पार्टी एकता काम सम्पन्न नगर्ने अनि महाधिवेशनको तयारी काम केही पनि गर्न नसक्ने अनि घोषणा गरेर महाधिवेशन हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ सजिलो के भएको छ, तपाईँहरू भन्दा तपाईँले व्यक्तिगत होइन, तपाईँको पार्टीभित्रका साथीहरूलाई गुट उपगुट, कहिले खुमलटारमा बस्ने, कहिले बालुवाटारमा बस्ने, कहिले चाहिँ भैँसी पार्टीमा बस्ने, कहिले चाहिँ कोटेश्वरमा बस्ने मजा लाग्छ। यो त परिस्थितिले बनाइदिएको हो। बालुवाटारले गुटबन्दी नगरेको हुन्थ्यो भने अब अन्त त्यसको चाहिँ अब क्रिया प्रतिक्रिया आउँदै आउँदैन थियो। बालुवाटारले सबभन्दा बढी गुटबन्दीको सुरुवात गर्यो। त्यसपछि अब अन्त त स्वाभाविक हो नि, आफ्नो पङ्क्तिको रक्षा गर्नको लागि सल्लाह त गर्नु पर्ने, गुटबन्दी गरेको होइन, छलफल बहस गर्यो। कमसेकम चाहिँ के गर्ने हो त, एउटा तहका कमरेडहरू प्रधानमन्त्रीले भ्याउनु उहाँसँग गृहकार्य गर्नलाई, उहाँले भ्याउनु एउटा बिरामी हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, भ्याउनुहुन्न, अनि बाँकी वरिष्ठ नेताहरू पूर्व प्रधानमन्त्री सहित छलफल बहस गर्नु भएको छ गृहकार्यको लागि। म तपाईँलाई अर्को प्रश्न सोध्छु है। म यो प्रश्न गरिरहँदा सम्भवतः तपाईँका पार्टीको एउटा अध्यक्षमाथि चाहिँ म चाहिँ अलिकति बढी चाहिँ पूर्वाग्रही जस्तो देख्छु होला, तर आम जनताको प्रश्न भएको हुनाले म सोध्छु, पार्टी एकता भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको अगाडि चाहिँ प्रचण्ड कमजोर र निरीह हुनुभएको हो? खोइ त्यस्तो त मलाई लाग्दैन होइन। दुवैको अब कमरेड प्रचण्ड पनि 10 वर्षको युद्ध लडाइँको नेतृत्व गरेर आउनुभएको, दुईचोटि प्रधानमन्त्री हुनुभएको होइन। अब कमरेड ओली पनि 2चोटि प्रधानमन्त्री हुनुभएको, 14 वर्ष जेल बस्नुभएको। त्यसले गर्दाखेरि कम्युनिस्ट पार्टीमा ठुलो अब अग्लो होजो भन्ने प्रश्न हुन्न, जिम्मेवारी तलमाथि हुन सक्ने कुरा हुन्छ। दुवै समान हैसियतका अध्यक्षहरू हुनुहुन्छ उहाँहरू। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ कमजोर भएको, हैसियतबाट निचो भएको भन्ने प्रश्न होइन। मात्र के हो भने यो सबै समस्याको समाधान गर्ने कुरो पहिलो अध्यक्षको मुख्य दायित्व हो होइन। उहाँले यो समस्या समाधान गर्ने हो भने अब कुनै समस्या पर्छ भन्ने लाग्दैन। अब पार्टीको विधि र प्रक्रियामा चल्ने भने त नेकपामा कुनै समस्या छैन। जब पार्टी विधि र प्रक्रियामा चलिँदैन अनि समस्या बग्दै आउँछ। जब नेतृत्वले चाहिँ पार्टीको विधानलाई मान्दैन, पार्टीको प्रतिवेदनलाई मान्दैन, पार्टीको कार्यनीतिलाई मान्दैन र पछाडि फर्केर फेरि त्यहाँतिर फर्केर चाहिँ अब आफूलाई चलाउँछ भने स्वाभाविक रूपमा चाहिँ तलसम्म अब त्यसका प्रश्नहरू उठ्छन्, जनतामा प्रश्न उठ्छन्, कार्यकर्तामा प्रश्न उठ्ने गर्छन्। त्यस हुनाले पहिलो अध्यक्ष र दोस्रो अध्यक्ष बिचमा विभाजन रेखा कमजोर र अब अग्लो भन्ने प्रश्न अब यहाँ आउनुपर्छ भन्ने मलाई लाग्दैन। शान्तिमा चल्ने भने यो समस्याको चाहिँ हल त्यही छ। प्रधानमन्त्री केपी शर्मा ओली इत्तरका जति पनि नेताहरू अहिले चाहिँ गोलबन्द हुनुभएको छ नि, उहाँहरूले भने जस्तै अहिलेको समस्याको समाधान त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीजीले दुवै पदबाट राजीनामा दिनु पर्यो, नभए कम्तीमा एउटा पदबाट राजीनामा दिनु पर्यो। यसले चाहिँ अहिले देखिएको सारा समस्या समाधान हुन्छ। सबभन्दा पहिला प्रधानमन्त्री सामूहिक निर्णयमा चल्नु पर्यो। पहिलो नम्बरमा विधान र प्रतिवेदनको आधारमा उहाँ चल्नु पर्यो। प्रतिवेदन भनेको पार्टीको विचारधारा हो, प्रतिवेदन पार्टीको विचारधारा हो। त्यसमा त्यसैले के तपाईँहरू बैठक बस्दा त पहिले नै एजेन्डा सेटिङ हुन्छ नि त बैठकको, तपाईँहरूलाई जानकारी हुन्छ नि हामी यो विषयमा छलफल गर्नलाई बैठकमा जाँदैछु, तपाईँहरूको एजेन्डा तपाईँहरूसँग हातमा हुन्छ। त्यही एजेन्डामाथि आधारित रहेर तपाईँहरूले बैठकमा आफ्ना विचारहरू राख्ने हो, ठिक। तर प्रधानमन्त्रीजीको राजीनामा जुन प्रकारले स्थायी कमिटीमा आयो त्यो त कुनै पनि एजेन्डामा थिएन। उहाँको राजीनामा यो विषयवस्तुहरू हठात आयो वा कसैको उक्साहटमा ल्याइयो वा कसरी ल्यायो? प्रधानमन्त्री स्वयंले चाहिँ आशंका अब यो प्रधानमन्त्रीजी आफ्नै कारणले चाहिँ यो राजीनामाको माग आएको। उहाँले मदन भण्डारी जनको त्यो कार्यक्रम थियो फाउन्डेसनमा, उहाँले चाहिँ मलाई चाहिँ पार्टीभित्रबाट बाहिरबाट नक्सा प्रकाशित गरेकै कारणले गर्दाखेरि हटाउने कोसिस गरिँदैछ भनेर जो इङ्गित गर्न थाल्नुभयो। कुनै विषय प्रसङ्ग पनि थिएन, सन्दर्भ पनि थिएन, न उहाँलाई हटाउन खोजेको थियो। दुईवटा प्रधानमन्त्री पनि अध्यक्ष पनि उहाँले जिम्मा पाउनुभएको थियो, हटाउने सन्दर्भ चलेको थिएन। जब उहाँले चाहिँ विशेष सन्दर्भबाट बाहिर गइसकेपछि अब जब अन्टसन्ट बोल्नुभयो, बेप्रसङ्गका कुरा जब बोल्न थाल्नुभयो, त्यसपछि अब हुँदैन। उहाँलाई एकल दुईवटा जिम्मेवारी एकल दिँदाखेरि चाहिँ यो जनसमस्या आउने भयो।
यसले गर्दा पार्टीभित्र विग्रह आउने भयो, पार्टी एकता कमजोर बन्ने भयो। मलाई यसरी चाहिँ मन लागेको कुरा जे मन लाग्छ त्यो बोल्न चाहिँ छोडिदिनु हुँदैन भन्ने सन्दर्भ भइसकेपछि अनि दुईवटा जिम्मेवारीबाट हुँदैन, एउटा जिम्मेवारीको सन्दर्भ त्यहाँबाट आएको छ। त्यसले गर्दा त्यो त राजीनामाको प्रसङ्ग त उहाँको कारणले आएको छ। प्रधानमन्त्रीका आफ्ना कर्मले आफ्ना गतिविधिले चाहिँ राजीनामा पुऱ्याएको छ। अगाडि राजीनामा नआउने अनि हठात उहाँले भाषण गर्दैमा वा पब्लिक फोरममा केही कुरा बोल्दैन राजीनामा गर्नुपर्छ भने त हाम्रो देशको नेताहरू कोही बाँकी रहन्न। होइन, प्रधानमन्त्रीले हाम्रा देशका नेताहरू त प्रधानमन्त्रीज्यू मात्रै होइन, हाम्रा देशका प्राय नेता तपाईँको पार्टीभित्र मात्रै होइन, तपाईँको पार्टी बाहिरका पनि अन्य पार्टीका नेताहरू पनि बोली पछि हरेक कार्यक्रममा चाहिँ चिप्लिनुहुन्छ। उहाँहरू चाहिँ कन्ट्रोभर्सियल कुराहरू बोल्नुहुन्छ। अब त्यसरी चाहिँ पदबाट राजीनामा दिने हो भने त नेताहरू त सन्यास लिएर चाहिँ कि त काशी लाग्नुपर्छ कि त पशुपति लाग्नुपर्छ। प्रधानमन्त्रीले तपाईँलाई पार्टीका अध्यक्षलाई र त्यति बेला भारतीय एम्बेसडरलाई समेत इङ्गित गरेर उहाँले जो भाषा बोल्नुभयो, उहाँ त दुईचोटि प्रधानमन्त्री भएको मान्छे, राज्यको गरिमामय पदमा बसेको मान्छेले के बोल्नुहुन्छ के बोल्नुहुन्न भन्ने कुरा त उहाँ आफूले सोच्ने कुरा हो कि होइन। तपाईँलाई केटीकेटीले गुच्चा खेले जस्तै त प्रधानमन्त्री बोलेको त हुन्न नि। केटीकेटी गुच्चा खेल्दाखेरि मुखमा आएको सबै बोल्छन् केटीकेटीहरूले। त्यस्तो त प्रधानमन्त्री जस्तो जिम्मेवार तहमा बसेको व्यक्तित्वले बोल्नु त हुँदैन। जब त्यस्तो अभिव्यक्ति जब हुन्छ स्वाभाविक रूपमा चाहिँ उहाँले धान्न सक्नुहुन्न, पार्टी र सरकारले धान्न सक्नुहुन्न। एउटा जिम्मेवारी उहाँलाई दिँदाखेरि मात्रै यो खालि के भयो भने आम सोसल मिडियामा यसो हेर्दै थिएँ, तपाईँ एउटा पार्टीको क्याडर भएको हुनाले तपाईँहरूको राजीनामा माग गर्ने अधिकार होला, तपाईँहरूको पार्टीको नीति पनि हुन सक्ला, तपाईँहरूको पार्टीभित्र बहुसङ्ख्यक सदस्यहरूले हटाउनुपर्छ भने चाहिँ मतदान गरेर वा भोटिङ गरेर पनि तपाईँहरूसँग बहुमतको आधारमा हटाउन सक्नुहोला। तर कुनै पनि कुराको जस्टिफिकेसन त्यो चाहिँ क्लियर देखिनु पर्दछ। हटाउनुको कारण, हटाउनु पर्ने आधारहरू र त्यसले दिने सन्देश, यी 3-4 कुरा चाहिँ मूलतः हामीले चाहिँ आधार मानेर हेर्छौँ। राजीनामा दिनुपर्छ भन्ने तर्क त ठिक होला, तर राजीनामा किन दिनुपर्छ भन्ने कुराको जस्टिफाइड चाहिँ अहिलेसम्म भएको छैन। खालि चाहिँ उठे कुराहरू चाहिँ मात्रै भएको छ। राजीनामा दिनुपर्छ भन्ने प्रश्न प्रष्ट छ। उहाँले पार्टी र सरकार दुवै चलाउन सक्नु भएन। त्यसो भए त अहिले त दुईटैतिर भयो। एकातिरबाट प्रधानमन्त्रीजीको राजीनामा माग गरिरहेछ, अर्कोतिरबाट प्रधानमन्त्रीज्यूले चाहिँ अब जे चाहिँ प्रतिक्रिया भइरहेको छ, म दुईटै पदबाट राजीनामा दिन्न, तपाईँहरू जे गर्नुहुन्छ गर्नुहोस्। अब त्यो भनिसकेपछि त्यति जेलसम्म चाहिँ त्यस्तो चाहिँ स्थिति आइसकेपछि अब अहिले चाहिँ लगभग चाहिँ दुई अध्यक्ष बीच लगभग संवादहीनताको अवस्था छ। बल्ल बल्ल चाहिँ तेस्रो पक्षका नेता राखेर चाहिँ संवाद गराउने प्रयास थालिँदैछ। अब संवादहीनताको अन्त्य हुन्छ। स्वाभाविक रूपमा पार्टीभित्र छलफल बहस हुन्छ। वादी जायते तत्त्वबोध भन्छन्। छलफल बहसबाट यसलाई टुङ्गो लगाउनुपर्छ भन्ने लाग्छ। दोस्रो अध्यक्ष कमरेड प्रचण्डलाई थाई कमिटीको गत बालुवाटारमा बसेको बैठकले त्यो पहिलो अध्यक्ष कमरेड ओलीसँग चाहिँ संवाद गरेर मिटिङको बाटो तयार गर्ने भन्ने जिम्मा लिएछ। अब विविध तर्फबाट कुराकानी चल्दैछ। हिजो भएको थियो, आज हुन सकेन र भोलि पनि होला र संवादबाट यो समस्यालाई समाधान गरेर जानुपर्छ भन्ने कुरा पहिलो नम्बरमा। अब दोस्रो कुरो, तपाईँलाई प्रधानमन्त्रीज्यूले हक राखेर समस्याको समाधान हुँदैन। जुन कारणबाट जस्तै उहाँलाई जे मन लाग्यो त्यो बोल्न त छुट कसैलाई पनि छैन। न पार्टीभित्र बोल्न छुट छ, न बाहिर बोल्न छुट छ। त्यो अधिकार उहाँको जिम्मेवारीले पनि हुँदैन। कम्युनिस्ट पार्टीको नेता भएको नाताले पनि बाहिर बोल्न, अनावश्यक रूपमा बोल्न छुट हुँदैन। सबैका मर्यादाहरू हुन्छन्, सबैका चाहिँ आफ्नो सीमा र अब अनुशासन विधि पद्धति र प्रक्रियाहरू हुन्छन्। त्यसैले अब कहिलेकाहीँ उहाँ सीमा पद्धतिभन्दा बाहिर गएर चाहिँ बोल्दाखेरि स्वाभाविकमा देशले दुःख पाउने, पार्टीले दुःख पाउने, कार्यकर्ताले दुःख पाउने हुन्छ। त्यसले गर्दाखेरि उहाँलाई हामीले अब पार्टीको सीमाभित्र राखेर चाहिँ अगाडि बढाउन चाहन्छौँ। सफल प्रधानमन्त्री बनाउन चाहन्छौँ। तपाईँको पार्टीभित्र अर्को पनि एउटा समूह देखियो,
उनीहरूको चाहिँ तर्क रहेको छ, म चाहिँ कुनै पनि गुटको पछाडि लाग्दिनँ, कुनै व्यक्तिको पछाडि लाग्दिनँ, म पार्टीको समुचित हितमा लाग्छु वा पार्टी एकतालाई जोगाउने दिशातिर लाग्छु भन्ने समूहको पनि बोलबाला हुन थालेको जस्तो देखिन्छ तपाईको पार्टीको। अनि स्वाभाविक रूपमा बलियो हुँदै गएको छ। पार्टी विभाजनको पक्षमा हामी कोही पनि छैनौँ। हामी सबै पार्टी एकताको पक्षमा छौँ, तर पार्टीको नेतृत्व रूपान्तरण हुनुपर्छ। पार्टीको नेतृत्व रूपान्तरण भएन भने पार्टी बसेर मात्रै कुनै अर्थ राख्छ भन्ने लाग्दैन। त्यसले गर्दाखेरि पार्टीको मुख्य नेतृत्व कमरेड ओलीदेखि प्रचण्ड हुँदै तलसम्म आउँदाखेरि रूपान्तरणमा जानुपर्छ। देश जनताप्रतिको जवाफदेहिता उहाँको झल्किनुपर्छ व्यवहारमा। तर नेतृत्व रूपान्तरण हुन भने यही गतिबाट पार्टी चलिराख्ने भने यो पार्टी अन्तर्गत गरेर हामी विश्व कम्युनिस्ट आन्दोलन जो विघटनको दिशामा गएको हामी देख्छौँ, त्यस्तो अवस्थामा नेपाल कम्युनिस्ट पार्टी राणाकालीन जहानिया शासन त होइन नि कुमारजी, कि तपाईँले चाहिँ राजीनामा दिनुपर्छ भनेपछि अहिले तुरुन्तै चाहियो, नभए कठालो समातेर तँलाई चाहिँ तल ल्याउँछु भन्ने शैली त ठिक भएन नि। तर्क छ नि यो शैली त प्रधानमन्त्रीको आफ्नो राणा शासन जङ्गबहादुर बोल्दै जस्तै शैली उहाँको छ, अरूको त छैन होइन। प्रधानमन्त्री विधि पद्धतिमा हिँड्नु भएन भन्ने कुरो मात्रै अरूको, विधि पद्धतिमा हिँड्नको लागि मात्रै यो खालको अहिलेको बहस राजीनामाको प्रसङ्ग वा एक व्यक्ति एक पदको कुरा अगाडि सारिएको भनेपछि प्रधानमन्त्रीज्यूको मात्रै यो समस्याबाट निकास दिनुपर्ने प्रधानमन्त्रीज्यू चाहिँ को दायित्व मात्र, अरूले चाहिँ यसको चाहिँ दायित्व बोध वा जिम्मेवार बोध चाहिँ हुनु पर्दैन। कमी कमजोरी सबैले सामेल रूपमा स्वीकार्नुपर्छ। मुख्य गरी चाहिँ मुख्य मान्छेको भूमिका हुन्छ। जस्तै जिम्मा लिएको छ, देशको पनि जिम्मा लिएको छ, पार्टीको पनि जिम्मा लिएको छ, उसबाट कमी कमजोरी हुन्छ भने जिम्मा उहाँले लिनुपर्छ पर्दैन? पहिले उहाँले हल गर्नुपर्छ, आफ्नो जिम्मेवारी हल गर्नुपर्छ। त्यसै क्रमशः सोपान क्रममा चाहिँ सबैको दायित्व लिएर जानुपर्छ भन्ने लाग्छ। नत्र भने तपाईँलाई चाहिँ हामीले लिन तयार छौँ सोपान क्रममा। मैले मेरो ठाउँमा के भूमिका निर्वाह गर्न सकिनँ, म लिन तयार छ भने पहिले मुख्य मान्छे लिनु पऱ्यो नि। कि पार्टी किन अगाडि बढ्न सकेन, पार्टी एकता प्रक्रिया किन पुरा गर्न सकेन, पार्टीको पक्षमा अब बाहिर किन अनावश्यक टिकट पनि आइरहेको छ, जनताबाट किन आइरहेको छ होइन, कार्यकर्ताबाट किन आइरहेको छ। हिजो पनि पार्टीमा यो विवाद नहुँदा पनि आइरहेको थियो, भ्रष्टाचारको कुरा आएको थियो, गलत राजनीतिको कुरा आइरहेको थियो, कार्यकर्ताले उठाएको थिएन नि, पार्टी उठाएको थिएन नि, बाहिर उठिरहेको थियो नि। कुनै पत्र पत्रिकाले सञ्चार माध्यमले अनावश्यक रूपमा उठाएका थिए र जस्तै सबै कुराहरू हामी कति दिन खपेर बस्ने, कति दिन चुप लागेर बस्ने। त्यसले गर्दाखेरि गल्ती गर्दै जाने, पार्टी जिम्मा लिँदै जानुपर्ने, त्यो भाइको बोक्न सकिन्न नि। पार्टीले जिम्मा लिनु पऱ्यो भने सानो रूपमा निर्णय गरौँ अनि दायित्व पनि सानो रूपमा लिन सकिन्छ। अब प्रधानमन्त्री तपाईँहरू कतै यो त तपाईँहरूको मानसिकता वा तपाईँहरूभित्र एक किसिमको तपाईँहरूलाई चिन्ता वा एक किसिमको चाहिँ पछुतो लागेको छैन नि, पार्टी एकता बेकार भएछ, यसले चाहिँ कहीँ पनि पुर्याउँदैन भन्ने चाहिँ पछुतो लागेको जस्तो देखियो। ठिक छ, त्यसको अब समीक्षा गर्ने कुरा हो होइन, त्यसमा समीक्षा होला। अब लाग्छ अलिकति पार्टी एकताको प्रक्रियामा गृह कार्य चाहिँ अलिक कम हो कि भन्ने अनुभूति चाहिँ भएको छ। हामीले वाम गठबन्धन बनायौँ, अब वाम गठबन्धनपछि सरकार बनाउनु हामी सफल हुन्थ्यौँ। त्यस पार्टी एकताको प्रक्रिया चाहिँ अब आजसम्म आउँदा पनि पुरा गरे वाली हुन्थ्यो। अनि हठातमा पार्टी एकता गरिएछ। अब अहिले प्रक्रिया गृह कार्य नगरेको किन कम्युनिस्ट पार्टीमा सबभन्दा पहिले विचारधारा राजनीतिक लाइनमा प्रष्ट भएपछि संस्थात्मक कामहरू सम्पन्न गरेर अगाडि बढिन्छ। त्यो नभइकन वाम गठबन्धन हुने बित्तिकै हामी पार्टी एकताको प्रवेश गरिहाल्यौँ। अनि थोरै त्यो चाहिँ पार्टी एकता यसो हेर्दा त पार्टी एकता भएकै रहेनछ, दुईटा ठुला नेताको बिचको एकता भएको रहेछ भन्ने कुराको अब यो गतिविधि र क्रियाकलापले पार्टी एकता विचारधारामा खोज्ने कुरो हो। समाजवाद उन्मुख जनताको जनवाद पार्टी एकताको आधार हो होइन। झट्ट हेर्दा त अहिले पनि तपाईँहरूको पार्टीभित्र दुई अध्यक्ष बीच चाहिँ 2 बुँदे या 3 बुँदे सहमति भयो भने चाहिँ तलदेखि माथिसम्म सब ठिकठाक भन्ने शैली त तपाईँको पार्टीभित्र देखिन्छ। 2 अध्यक्ष बीच मात्रै सहमति भएर हुन्न है, सबैलाई चाहिँ विश्वासमा लिन सक्नुपर्छ भन्ने शब्द वा तर्क त कहीँ पनि सुनिन्न। 2 अध्यक्ष बीच 2 बुँदे या 4 बुँदे सहमति गराएर कम्युनिस्ट पार्टी बित्तिकै चाहिँ ल सबै जिन्दाबाद भन्न थालिहाल्नुहुन्छ। कम्युनिस्ट पार्टी जनवादी केन्द्रताको संस्थात्मक सिद्धान्तमा चल्छ। हाम्रो पार्टीमा प्रष्ट छ, कुनै लिखित बुँदेको अर्थ हुँदैन। मुख्य गरी लेनिवादी संस्थात्मक सिद्धान्त भन्दा बाहिर अपवादमा पार्टीका केन्द्रीय निकायका मिटिङ नबसेको बेलामा 2टा अध्यक्षहरूलाई जिम्मा दिएको हो। त्यो सत्य हो, त्यसलाई हामी मान्न जानुपर्ने हुन्छ।
किन सबै बेलामा तपाईँले केन्द्रीय कमिटी मिटिङ थाई कमिटी मिटिङ सचिवालय मिटिङ बस्दैन त्यो नबसेको अवस्थामा अबजट कुनै निर्णय गर्नु पर्दाखेरि दुईजना बसेर सल्लाह गर्ने कुरो हुन्छ त्यति अधिकार त अध्यक्षले दिनै पर्छ झट्टै हेर्दा चाहिँ तपाईँ कम्युनिस्ट तर मुख्य तपाईँ चाहिँ कम्युनिस्ट पार्टीमा लामो समयदेखि आबद्ध भएर चाहिँ निरन्तर लागिरहनु भएको छ झट्टै हेर्दाखेरि यी चाहिँ नेकपाभित्र अहिले चाहिँ पार्टीलाई चाहिँ एकल नेतृत्व प्रणाली आवश्यक भएको चाहिँ महसुस गर्न थालिएको हो एकल नेतृत्व प्रणाली भएन भने त हामीले अहिले बहस गरेका छौँ त सामूहिक नेतृत्व प्रणालीबाट जानुपर्छ भनेको त अहिलेको बहस भनेको एकल नेतृत्वले गर्दाखेरि बिग्रिँदो रहेछ मुख्य नेताले कमजोरी गरेपछि उसलाई कसले लगाउन लगाउने उसलाई विधानले पनि लगाउन लगाउन नसक्ने अब सङ्गठनका कुनै पनि बैठकले लगाउन लगाउन नसक्ने महाधिवेशन लगाउँछ भन्ने के ग्यारेन्टी भएर त्यसले गर्दाखेरि चाहिँ सामूहिक नेतृत्व प्रणालीमा गयो भने समस्याको समाधान हुन सक्छ भन्ने कुरा हो कम्युनिस्ट पार्टीको विधि पद्धति पनि त्यही हो समस्या समाधानको उपायहरू चाहिँ के छन् कुमारजी यो जति पनि हामी कुरा गर्यौँ नि सबै एउटा अन्यथा नलियोस् दुवै पक्षभित्र एक किसिमको कुण्ठा बढी भयो कि जस्तो देखिन्छ अब यो मलाई लाग्छ आफ्नै नेतालाई घोषणा गर्ने एक आफ्नै नेतालाई चाहिँ आक्षेप आरोप लगाउने आफ्नै नेतालाई चाहिँ कटाक्ष गर्ने जस्ता गतिविधिहरू देखिन थाल्यो नेपालका सबै पार्टीहरू अहिले सङ्क्रमणमा छन् नेपाली नेकपा होस् नेपाली काङ्ग्रेस होस् जनता समाजवादी पार्टी सबै सङ्क्रमणमा छन् सबै ठाउँमा बहस छ मैले भने समाज विकासको प्रक्रिया मा अगाडि बढ्ने कुरोमा चाहिँ अब केही जटिलताहरू छन् हामीले अगाडिको समाजलाई हेर्ने कोणहरूमा चाहिँ केही अब ल्याग बिहाइन्ड छ त्यहाँ केही ल्यासेसहरू छन् त्यहाँ पुग्नलाई के मेहनत गर्नुपर्छ भन्ने कुरा हो वैचारिक रूपमा चाहिँ पार्टीको दिशा नेपाली समाजको दिशा चाहिँ क्लियर गर्नुपर्छ काङ्ग्रेस नेकपा र जनता समाजवादी लगायत सबै पार्टीहरूले जुन पार्टीहरू त्यो दिशामा अगाडि बढ्न सक्दैनन् अन्तमा गएर त्यो पार्टी हराएर जान्छन् चाहे नेकपा पनि हराउन सक्छ भन्ने कुरा एउटा कुरा त्यो हो अब नेपाली समाजलाई बुझ्ने प्रश्नमा टुङ्गो लगाउनुपर्छ भन्ने कुरा पहिलो नम्बरमा दोस्रो कुरो कम्युनिस्ट पार्टी सामूहिक नेतृत्वमा चल्नुपर्छ सामूहिक नेतृत्वमा चल्नुपर्छ तेस्रो कुरो हामीले अब विचारधारात्मक रूपमा विषयवस्तु क्लियर गरिसकेपछि त्यो विचारमा टेकेर हामीले एकता खोज्नुपर्छ व्यक्तिमा टेकेर होइन विचारमा टेकेर एकता खोज्नुपर्छ चौथो कुरो हामीले कम्युनिस्ट आचरण नैतिकता मूल्य मान्यतामा टेकेर गयौँ भने कम्युनिस्ट पार्टीलाई हामीले लामो समयसम्म तपाईको पार्टीभित्र यो कुरा त गर्दै नगरे राम्रो होला तपाईकै पार्टीले आचरण र आचार संहिताको कुरा गर्दा यो विषय चाहिँ महत्त्वपूर्ण विषय हो त्यसमा जानेछु नत्र भने हामी पश्चिम बङ्गाल लगायत पूर्वी युरोपमा लगायत विश्वभरि जान समाजवादी सत्ताहरू ती सत्ताहरू सबै ढल्न पुगे कम्युनिस्ट नैतिकता मूल्य मान्यता आदर्शमा टेकेर अगाडि बढ्न सक्दाखेरि हाम्रो पार्टीमा तपाईँले भन्नु जस्तै त्यो समस्याहरू सांस्कृतिक रूपान्तरणको समस्या केही जटिलताहरू छन् तपाईहरुलाई चाहिँ अब तपाईँ कम्युनिस्टकै शब्द प्रयोग तपाईहरु भित्र चाहिँ वर्ग विचलनको संकेत देखा पर्न थालेको छ तपाईकै पार्टीका नेतृत्वहरुमा कतिपय नेतृत्वमा अब विचार भएपछि वर्ग विचलन स्वाभाविक हुन्छ किनभने हामी जसमा पार्टीको सरकारको वरिपरि कस्ता कस्ता मान्छे बसेका छन् कस्ता कस्ता मान्छेले सरकारको मान्छेहरूलाई गाइड गरिरहेका छन् भन्ने कुरो त्यो वर्ग विचलनको चाहिँ उदाहरण पनि हो त्यो तपाईँले चाहिँ भन्नु भएको छ हामीले पनि अनुभूति गरेका छौँ र त्यसो हुँदाखेरि के हो भन्दाखेरि स्वाभाविकमा मार्क्सवादीवाला बुझ्ने कुरामा जब कम्युनिस्ट पार्टीको नेता र कार्यकर्तामा चाहिँ जब विचलन पैदा हुन्छ त्यसपछि आचरणहरू सांस्कृतिक रूपमा विचलनहरू सबै कुरोमा चिन्तनमा विचलन त्यहाँबाट आउने कुरा हुन्छ त्यसो हुनाले चाहिँ हामीले कम्युनिस्ट पार्टीलाई रक्षा गर्न छ भने मार्क्सवादीवादको विचारधारालाई दर्शनलाई ठिक ढङ्गले आत्मसात नगरेसम्म त्यो खालको आदर्शलाई आत्मसात नगरेसम्म चाहिँ कम्युनिस्ट पार्टी अगाडि बढ्न सक्दैन त्यसैले गर्दाखेरि कम्युनिस्ट पार्टीमा सबै नेता कार्यकर्ता चाहिँ आचरण चाहिँ चिप्लिएको होइन वैचारिक विचरण भएको भन्न सकिँदैन केही हुन सक्छन् केही मान्छेहरूमा चाहिँ वैचारिक विचरण हुन सक्छन् आचरणगत विचरण हुन सक्छन् सांस्कृतिक विचरण हुन सक्ने कुरा हुन सक्छन् र समग्र पार्टीभङ्गीमा त्यस्तो छैन त्यसैले तपाईँलाई हामी देख्छौँ अब विश्व समुदाय सत्ताले ढले वैचारिक सांस्कृतिक विचलन भए तिनीहरू ढल्न पुगेका छन् ठुला क्रान्ति गरेर आएका सत्ता त ढल्न पुगेका छन् भने हाम्रो तपाईँलाई त चुनावबाट आएको पार्टी हो नेकपा चुनावबाट आएको पार्टी हो यो पार्टीमा विचलन आउनु कुनै ठुलो कुरो भएन किनभने सबै खालका विजातीय तत्त्वहरूसँग प्रतिस्पर्धा गर्दै आउनु पर्यो र तिनी विजातीय तत्त्वहरू पार्टीमा प्रवेश गर्न मौका पाए जसले गर्दाखेरि चाहिँ अहिलेको प्रतिस्पर्धा मैले अघि भने आसेपासी पुँजीवादी पार्टीको वरिपरि सरकारको वरिपरि घेरा हालिसकेपछि स्वाभाविक रूपमा चाहिँ विचलनको प्रश्न त्यहीँबाट आउँछ हामीलाई चिनिया क्रान्तिको दौरानमा हामीले देख्छौँ तपाईँलाई जब चिनिया कम्युनिस्टहरू चाहिँ बाहिर आए जनवादी क्रान्ति सम्पन्न गरेर बाहिर आए त्यसपछि पुँजीपतिले चाहिँ रातो काठको ओछ्याइदिएका घटनाहरू पनि छन् जसले गर्दाखेरि प्रत्येक क्रान्तिको आधार निर्माण गर्नको लागि पुँजीवाद निर्माण गर्नलाई चाहिँ थुप्रै भूमिकाहरू खेलेका छन् त्यसो हुनाले चाहिँ चुनावबाट आएको पार्टीमा पुँजीवाद तपाईँलाई चाहिँ उदारवाद अब तपाईँलाई नगरशाही पुँजीवादको चाहिँ
बोलबाला बढ्न सक्ने अवस्था हुन्छ। त्यसलाई चिरेर अगाडि बढ्नको लागि चाहिँ हामीले वैचारिक रूपमा कम्युनिस्ट पार्टीलाई कति शुद्ध बनाउन सकिन्छ, सांस्कृतिक रूपमा रूपान्तरण कति गर्न सकिन्छ, नेता कार्यकर्ता कम्युनिस्ट बनाउन कम्युनिस्ट भयो भने पार्टीभित्र 11 बुँदे एउटा चाहिँ आचार संहिता चाहिँ लागू भयो। सांस्कृतिक र चाहिँ तपाईँहरूको व्यवहारको सन्दर्भमा बोली वचन व्यवहार र उठ बस लगायत खुवाई सबैको चाहिँ तपाईँहरूले चाहिँ 11 बुँदे गर्नुभएको थियो। त्यसलाई त तपाईँहरूले त त्यो पुरै चाहिँ भद्दा मजाक बनाइ। तपाईँले ठिक भन्नुभयो। त्यो त मलाई तलबाट रूपान्तरण गर्नुपर्छ भने अपेक्षा गरेर हुँदैन, माथिबाट रूपान्तरण गर्नुपर्छ। रूपान्तरणको क्रम सोपान क्रममा हुनुपर्छ। कार्यकर्तासँग रूपान्तरणको आशा गर्ने, अब पार्टी सदस्यबाट रूपान्तरणको आशा गर्ने, नेतृत्व नै रूपान्तरण हुँदैन भने अहिलेको बहस चाहिँ रूपान्तरण नहुने कारणबाट भएको बहस हो नि त। जब नेतृत्वले जुन ठाउँबाट चाहिँ सांस्कृतिक रूपान्तरणको लागि 11 बुँदे चाहिँ आचार संहिता चाहिँ जारी गर्यो, त्यो ठाउँको रूपान्तरण नभएर समस्या पैदा भयो। आत्मकेन्द्रित व्यक्तिवाद, अहङ्कारवाद, जडसूत्रवाद, होइन, यान्त्रिकता, होइन, अब यी सबैको परिणाम चाहिँ बहुविलासमा चाहिँ तुलनामा डुब्ने स्थिति, वर्गलाई छोडेर अभिजात वर्गसँग चाहिँ अन्त्यतिर आइपुगेको छु म। एकदमै समय थोरै होला मसँग। यो लम्बिन्छ कहिलेसम्म? यसको चाहिँ सार्थक निष्कर्ष निस्किने अवस्था देखिन्न। स्थायी कमिटीको बैठक चाहिँ अनन्तकालको लागि स्थगन गरिएको छ। अर्को मिति तय भएको छैन कहिले बस्ने। दुई नेता बीच चाहिँ अझै पनि खुलस्त रूपमा चाहिँ छलफल वार्ताका विषयवस्तु चाहिँ अगाडि बढेको देखिन्न। बिचमा मेडिएटर प्रयोग गरेर कुराकानी भइरहेको छ। प्रधानमन्त्रीज्यू अस्ति आफैले चाहिँ एउटा चाहिँ कमेन्ट गर्नुभएको थियो, हामीले 25 जनाभन्दा बढी चाहिँ भेला हुन भनेका छैनौँ, तर हाम्रा साथीहरू 400 भन्दा बढीको चाहिँ जम्मू केन्द्रीय समितिको बैठक माग गर्नुहुन्छ। यो त आफैमा एउटा चाहिँ आफैले चाहिँ बनाएको नियमलाई चाहिँ प्रधानमन्त्रीकै निर्देशन त नभनौँ, प्रधानमन्त्रीका समर्थक भन्ने साथीहरूले देशव्यापी रूपमा जुलुस नाराहरू गर्नुभयो, होइन, नाराबाजी गर्नुभयो। त्यसलाई कुन अर्थमा लिने भन्ने कुरा हो। त्यसैले केन्द्रीय कमिटीको बैठक र त्यो नाराबाजीको तुलना गरौँ, अब आफूले नाराबाजी गराउँदाखेरि चाहिँ कुरा नसँगबाट नबढ्ने, अनि केन्द्रीय कमिटीको मिटिङ राख्दैमा चाहिँ त्यो त व्यवस्थित ढङ्गले गरिन्छ। केन्द्रीय कमिटीको बैठक व्यवस्थित ढङ्गले गरिन्छ, स्थायी कमिटीको बैठक व्यवस्थित ढङ्गले गरिन्छ। कुनै अराजक भिडमा गर्ने कुरो भएन। विधिमा जानुपर्छ, स्वास्थ्य सुरक्षाको व्यवस्था गर्नुपर्छ। हिजोको आन्दोलन हुँदाखेरि त हिजो तपाईँलाई प्रधानमन्त्रीलाई चाहिँ पदमा अडाउनुपर्छ भनेर चाहिँ सडकमा हिँड माइती गरेर मण्डललाई उद्देश्यको रूपमा चाहिँ उहाँले जुलुस प्रदर्शन गराउनु भयो। त्यसलाई नचाहिने। त्यसले गर्दाखेरि चाहिँ यो तपाईँलाई पार्टीको विधि र प्रक्रियालाई अब पन्छाउने तरिका मात्रै हो। पार्टीको समस्या हल गर्ने तरिका यो हुन सक्दैन, समस्या हल हुन्छ। ओके, अब अन्त्यमा बताइदिनुहोस् त्यसो हो भने चाहिँ पार्टीको सहज निकास निकाल्ने चाहिँ सहज उपायहरू के छ? अब तपाईँले अघि पनि राख्नुभयो, बिचौलियाका अरू तेस्रो व्यक्तिलाई अब एकाएकलाई बसेर छलफल नगर्ने भन्ने कुरा नै हो। सत्य त्यही हुँदो रहेछ। सानो रूपमा बसेर कमसेकम 2 जना अध्यक्ष बिचमा भएको कुरा के हो त? कमसेकम पत्नी सहित पार्टीका जिम्मेवार त पूर्व प्रधानमन्त्री बस्नु भएको छ। पूर्व प्रधानमन्त्री बसेर चाहिँ त्यहाँ अर्को मान्छे, तेस्रो मान्छे बसेको भन्ने प्रश्न आउँदैन, किन उहाँहरू पनि जिम्मेवार तहको मान्छे हो, उहाँहरू बस्न पाउने अधिकार भन्ने कुरा आउँछ। यो मैले भने केही बुँदाको साथमा मैले भने पार्टीको समस्या हल कसरी हुन्छ, यो पार्टीले विभाजनबाट रोक्नुपर्छ। जस्तै एमाले पार्टी दर्ता भएको छ, प्रधानमन्त्रीले अध्यादेश पनि ल्याउनु भयो, अब त्यो पछि फिर्ता गर्नुभयो। अब ठाउँ ठाउँमा चाहिँ अब सूर्य चिन्हको बारेमा, एमाले पार्टीको बारेमा छलफल बहस गर्ने प्रक्रिया सुरु गर्नुभएको छ प्रधानमन्त्रीजीलाई मान्ने साथीहरूबाट। त्यसले गर्दाखेरि यो चिज वास्तवमा नेपाली कम्युनिस्टहरूलाई ठुलो दुर्भाग्य हुन पुग्छ भन्ने लाग्छ। त्यसैले आजको अवस्थामा पार्टीलाई विभाजनबाट रोक्नको लागि सर्वोपरि सामूहिक लिडरसिपको निर्माण गरेर अगाडि बढ्नुपर्छ। प्रधानमन्त्री लगायत पार्टीका अध्यक्षहरू, पार्टी सचिवालय लगायत सबै तबका चाहिँ सामूहिक लिडरसिपमा चल्ने, सामूहिक लिडरसिप व्यक्तिगत जिम्मेदारीका आधारमा चल्नुपर्छ भन्ने लाग्छ। कम्युनिस्ट पार्टी छलफलमा स्वतन्त्रता, काम कारबाहीमा एकताको आधारमा चल्छ। यो लेडिबाजी संगठनात्मक विधि र प्रक्रिया पनि हो। यो ढङ्गले अगाडि बढ्न सक्यो भने लाग्छ कम्युनिस्ट पार्टी। अब जे 2-2.5 वर्षमा जे हामीले कमजोरी गऱ्यौँ त्यसलाई राम्रोसँग समीक्षा गर्नुपर्छ। पार्टीको समीक्षा र सरकारको समीक्षा गर्न आज आवश्यक हो। पार्टीले के गर्यो, सकारात्मक नकारात्मक कुरा के गर्यो, पार्टीको कुराको समीक्षा गर्नुपर्छ। सरकारले गरेका कामको बारेमा समीक्षा गर्नुपर्छ। सरकार र पार्टीको समीक्षा नगरिकन अब आगामी दिनहरूमा पार्टी कसरी जान्छ भन्ने कुरो चाहिँ टुङ्गोमा पुग्न सकिन्छ भन्ने मलाई लाग्दैन। त्यसलाई सबभन्दा पहिले त प्रधानमन्त्री तयार हुनुपर्छ। प्रधानमन्त्री र पार्टीको अर्को अध्यक्ष तयार हुनुपर्छ। त्यहाँ समस्या गर्दै अगाडि बढेर कम्युनिस्ट पार्टीलाई एकडिका बनाएर जानुको आजको आवश्यकता हो। हस्, धन्यवाद समय र सम्मानका लागि कुमारजी। नमस्कार। नमस्ते।
दर्शकहरू आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मनपर्ने बिदा दिनुहोस्। नमस्कार।